विश्वका यस्ता व्यक्तिहरू जसले आफूलाई मानिसबाट जनावरमा बदले। दर्शकवृन्द नमस्कार, म शंकर भुषाल, तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले दुनियाँ अजीब बनेको छ र मानिसहरू पनि बदलिँदै गएका छन्। कसैलाई पेट भर्न पनि पैसा छैन भने कसैले आफ्नो मेकअपमा लाखौँ रकम खर्च गरेका छन्। कोही केटा भए केटी बन्न वा केटी भए केटा बन्नदेखि लिएर आफ्नो शरीरलाई ट्याटुको दोकान बनाउन चाहन्छन्। आज हामी तपाईँलाई यस्तो व्यक्तिहरूको भिडियो देखाउन गइरहेका छौँ जसले आफ्नो शरीरलाई सुन्दर तथा आकर्षक बनाउने ध्याउन्नमा खुद आफै जनावर जस्तै कुरूप बनाए। अहिलेका मानिसहरू आफ्नो छालालाई मन नपराई प्लास्टिक सर्जरी गर्न रुचाउँछन्। दर्शकहरू, यिनीहरूले यो दुनियाँलाई नै पुरै प्लास्टिकको बनाइसके। दर्शकहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुहोला किनभने आजको भिडियो अत्यन्तै रमाइलो पनि छ। साथै दर्शकहरू, तपाईँ हाम्रो च्यानलको नयाँ दर्शक हुनुहुन्छ भने कृपया हाम्रो च्यानल ग्लोबल नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, या कि हामीले राखेका रोचक भिडियोहरू सबैभन्दा पहिले तपाईँलाई मिलोस्। दर्शकहरू, सबैभन्दा पहिले त हामी भेटाउँछौँ तपाईँलाई इथेन ब्राम्बलसँग। यी अमेरिकाका हुन्। यी पहिले एकदमै ह्यान्डसम केटा थिए, तर कुन दिन यिनको दिमागमा कसले ट्याटुको भूत भरिदियो। दर्शकहरू, अहिले ब्राम्बललाई ट्याटु म्यानकै नामद्वारा चिन्ने गरिन्छ। दर्शकहरू, सर्वप्रथम त तपाईँले यिनलाई हेर्नुहोस्, कति कमालका देखिन्छन्। मानिसहरू यिनको बारेमा भन्छन् यो यङ जेनेरेसनको स्टाइल हो। क्या स्टाइल छ यिनको! यिनी जहाँ जान्छन् केटीहरू फिदा हुन्छन् यिनको लागि। तर यो कुरा त ठिकै हो, तर यो अवस्थामा आउन यिनले आफ्नो शरीरलाई कति दुःख दिएका होलान्। यिनको एउटा ट्याटुमा तपाईँले ध्यान दिएर हेर्नुहोस् त। अरू त अरू, यिनले आफ्नो टाउकोमा पनि ट्याटु खोपेका छन्। यति जानिसकेपछि तपाईँलाई यो पनि लाग्यो होला कि ट्याटुको लागि यो मान्छे त पागल नै हुने रहेछ। अरू कुरा छाड्नुहोस्, यिनले आफ्नो आँखामा समेत ट्याटु बनाएका छन्। डाक्टरले यिनलाई वार्निङ पनि दिएका थिए कि आँखामा ट्याटु खोप्यो भने जिन्दगीभरका लागि अन्ध हुन सक्छ। तर यिनले कसैको कुरा सुनेनन्। यिनी मात्र यति भने, यो सबै यिनको सुन्दरताको लागि हो। अरे, सुन्दर देखिनका लागि हर कोही यसरी ज्यान दाउमा लगाउन सक्छ? तपाईँ आफै विचार गर्नुहोस्। दर्शकहरू, यिनको सोसल मिडियामा लाखौँ फलोअर्स रहेका छन्। मात्र यही त फाइदा भएको छ यो सब गरे बापत। दर्शकहरू, हामी तपाईँलाई देखाउँदैछौँ एउटा यस्तो युवक, तर कुनै बेला मात्रै थिए यिनी युवक, अहिले छैनन्। दर्शकवृन्द, तपाईँलाई यकिन भएन होला। ल, अब यिनको बडीलाई एकचोटि हेर्नुहोस् त, कस्तो बडीलाई कस्तो बनाएका छन्। यिनको नाम हो आल्प्स। यिनले 40 बढी पटक आफ्नो छालालाई प्लास्टिक सर्जरी गरिसकेका छन्, र कैयौँ पटक त यिनी मर्न लाग्दा लाग्दै बाँचेका थिए। दर्शकहरू, यिनको कथा नै अलग छ। यी सानै छँदा आफू राम्रो नभएकोमा साह्रै पिर मान्ने गर्थे। स्कुलमा सँगै पढ्ने साथीहरूले पनि अनेक अनेक कुरा झिकेर जिस्काउने गर्थे। तर दर्शकहरू, आज आल्प्स बेबी डल बनिसकेका छन्। 17 उमेरसम्म यिनलाई कोही केटीहरूले नहेरेपछि आफूलाई बदलेर फरक बन्ने प्रयास गरे, र आखिर केटीको जस्तो फेस सर्जरी गराए। अब सकियो मामला, तर यति गर्न यिनलाई परिवारले स्वीकृति दिएको थिएन। जब बालापनमा उनी आफ्ना डलहरूसँग खेल्थे, तब नै यिनलाई यस्तै बन्ने सोख जागेको थियो। दर्शकहरू, यिनले पहिलोपटक 17 उमेरमा सर्जरी गराएका थिए। त्यसपछि यिनले हरेक वर्ष 5-6 सर्जरी गराए। अहिले यिनी यस्ता भएका छन्, जस्तो कि वर्षमा आफ्नो मेकअपको लागि 50 लाख खर्च गर्छन्। हो, यो कुरा सत्य हो कि यिनले आफ्नो मेकअपका लागि वर्षमा 50 लाख खर्च गर्छन्। यो सब यसकारण सम्भव छ कि ठुलो खानदानी घरका छोरा हुन् यिनी, त्यसकारण हुने जति खर्च गरेर आफ्नो सोख पुरा गरिरहेका छन्। यिनले सर्जरी गर्दा कैयौँ पटक आफ्नो शरीरलाई झन्डै बर्बाद पारेका थिएनन्। यिनी कोमामा पनि गएका थिए, तर भगवान्को कृपाले फेरि सामान्य जीवनतर्फ फर्किए। अहिले यिनले आफ्नो छुट्टै पर्सनालिटी बनाएका छन्, र यिनी अहिले धेरै खुसी छन्। दर्शकहरू, तपाईँलाई पनि यस्तै बेबी डल बन्न मन लाग्छ? यदि यस्तो हो भने हामीलाई पनि जानकारी दिन कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब लाग्छौँ हामी अर्को व्यक्तितर्फ। दर्शकहरू, हामी तपाईँलाई भेटाउँदैछौँ पिक्सी फक्ससँग।
अब इनको सुन्दरताको कुरा गर्ने हो भने जो कोही पनि फिदा हुन सक्छ। इनको एउटा मात्र कुरा गर्ने हो भने सबै केटाहरूको इनी ड्रीम गर्ल्स हुन्। दर्शकहरू इनले सबैभन्दा खतरनाक टाइपको प्लास्टिक सर्जरी गराइसकेकी छन्। पहिला इनको फेस हेर्नुहोस् र इनको पुरै बडी। यस्तै शरीर बनाउनु पर्छ कसैलाई भने धेरै मेहनत गर्नुपर्छ र अर्को कुरा यसको अलावा पैसा पनि पर्याप्त मात्रामा हुनुपर्छ। दर्शकहरू इनले आफ्ना हरेक प्लास्टिक सर्जरीमा लाखौँ रकम खर्च गर्ने गर्छिन्। मानिसहरू भन्छन् कि बचपनदेखि नै यिनी कार्टुन जस्तो देखिन चाहन्थिन् र मेकअपको पनि निकै शौखिन थिइन्। जो कोही आम मानिस आफ्नो शरीरलाई मेकअपको सहायताले कृत्रिम बनाउन त्यति सम्भवको कुरा होइन। दर्शकहरू तपाईँलाई थाहा छैन होला, यिनले आफ्नो जिरो फिगर देखिनका लागि शरीरको कयौँ पार्ट्स निकालेकी पनि छन्, जसका कारण जस्तो पायो त्यस्तो खानासम्म खान सक्दिनन्। दर्शकवृन्द, यिनी सिर्फ जुस पिएर जिउँदो छन्। कोही व्यक्ति पुरै जिन्दगी जुसका भरमा जिउन चाहन्छ, तर यिनले यो जोखिम उठाएकी छन्। दर्शकहरू, अब हामी बताउँदैछौँ ज्याक्सको कहानी। यी महिला भएकी छन् करिब 60 वर्ष कि, तर यिनलाई देखेर कोही यकिन गर्न सक्दैन कि यिनी 60 वर्ष कि भइन्। देख्दा अति सुन्दर देखिने यिनको असली कुरा सुनेर तपाईँ हैरान हुनुहुनेछ। यिनले पनि अहिलेसम्म 50 चोटिभन्दा बढी प्लास्टिक सर्जरी गराइसकेकी छन्। यस्तो बताउने गरिन्छ कि यिनले एक महिनामा बोडीमा केही न केही त चेन्ज गराएकी नै हुन्छन्। यति छिटो त मान्छे सायद नुहाउँदैन पनि होला। त्यसैले त अहिले पनि कयौँ युवाहरूको मनमा राज गर्न सफल भएकी छन्। जानकारहरू बताउने गर्छन् कि यिनी 21 वर्षको हुँदा यिनको बुवाको निधन भएको थियो र यही कुरालाई भुलाउन यिनले आफ्नो फेस नै बदल्न खोजेकी हुन्। सुरु सुरुमा त यिनले मात्र मस्ती र रमाइलोको लागि मात्र यो काम गरिन्, तर पछि यो क्रम एउटा आदतमा परिणत भयो। भनिन्छ कि जब जब यिनको उमेर बढ्दै गयो अनि अझै तरुणी देखिने चाहना पनि बढ्दै गयो र आज यिनी 60 वर्ष कि भएकी छन्, तर त्यस्तो देखिँदैनन्। यिनी आफैमा एक बिजनेस वुमेन हुन् र अहिलेसम्म बिहे पनि गरेकी छैनन्। उनी भन्छिन् बिहे गरेर बच्चा जन्माइसकेपछि आफ्नो सारा बडी बिग्रिन्छ। अहिले यिनको शरीरले सबै केटा मान्छेलाई दिवाना बनाइदिएको छ। जो मान्छे यिनलाई पहिलोचोटि देख्छ ऊ पुनः यिनलाई देख्न खोजिरहन्छ, तर जोसँग पैसा छ उसैलाई सुहाउँछ दर्शकवृन्द अनेकौँ हरकत गर्न। हो कि होइन दर्शकहरू? दर्शकहरू, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, अब तपाईँ यो व्यक्तिलाई भेट्नुहोस्। यिनको पनि एउटा कमालको सोख छ। यिनी सुरुदेखि नै बाघ जस्तो देखिन चाहन्थिन्। अहिले आफ्नो सोखलाई डेनिसले पुरा गरेकी छन्। यिनी सानैबाट बाघ जस्तो देखिन चाहन्थिन्, यतिसम्म कि यिनी टाइगरको लुक्स देखिनको लागि जे पनि गर्न सक्थिन्। सबैभन्दा पहिले त तपाईँले यिनीलाई हेर्नुहोस्। यिनले यस्तो लुक्स देखिनको लागि आफ्नो ओठ समेत काटेकी छन्। यिनको दाँत हेर्नुहोस् त कति डरलाग्दा देखिन्छन्। यिनले अहिलेसम्म 27 सर्जरी गराइसकेकी छन्। यिनले भन्ने गर्थिन् कि जब यिनी पुरै तरिकाले बाघ जस्तो देखिँदैनन् तबसम्म चैनसँग बस्ने छैनन्। दर्शकहरू, यिनले बारम्बार आफ्नो सर्जरी गराउँदै आएकी छन्। जब यिनी बाहिर हिँड्नुपर्छ अनि सबैको ध्यान यिनीतर्फ नै हुन्छ। यिनले मुखमा पनि बाघको जस्तै जुङ्गा पनि हालेकी छन्। पहिलोपटक हेर्दा तपाईँलाई हाँसो पनि उठ्न सक्छ, तर यो कुरा सत्य हो। लागौँ अर्को व्यक्तितर्फ। दर्शकहरू, इटिक पनि एक कमालकै व्यक्ति हुन्। यिनलाई पनि सानैबाट छिप्किली जस्तै बन्ने सोख थियो। के तपाईँ अन्दाज लगाउन सक्नुहुन्छ कि जिन्दगीमा कतिपटक यिनले ट्याटु खोपे होला? हामी भन्छौँ यिनले आफ्नो 700 घन्टा त ट्याटु बनाउनमै समय खर्च गरेका छन्। अहिले राम्रोसँग हेर्नुहोस् यिनलाई, के छिप्किली जस्तै देखिन्छन् त? दर्शकवृन्द, छिप्किलीको लागि यिनी बचपनदेखि नै पागल थिए। यिनी घरमा हुँदा पनि छिप्किलीको तरिकाले चल्ने गर्थे र खाना पनि छिप्किलीको तरिकाले नै खाने गर्थे। अहिले यिनी दुनियाँमा फेमस छन् र कयौँ व्यक्ति यिनको पछाडि पैसा खर्च पनि गरिरहेका छन्। सोसल मिडियामा पनि यति चर्चित भएका छन् यिनी। अहिले धेरै नै पपुलर बनेका छन् र सबैले सपोर्ट पनि गरिरहेका छन्। गहिरो तरिकाले यिनको आँखा हेर्नुहोस् त, आँखामाथि केही अजीब आकार देख्नुहुनेछ। यो सबै यिनले प्लास्टिक सर्जरीको मद्दतले गराएका हुन्। यिनले अहिलेसम्म आफैले देखेको जानेको काम गर्छन्, न त कसैले अराएको मान्छन्, न त सुझाव दिएको। यिनी भन्ने गर्छन्, जबसम्म म जिउँदो रहनेछु तबसम्म आफ्ना सोखहरू पुरा गरिरहनेछु। तर दर्शकवृन्द, तपाईँ जे भन्नुहोस् तर देख्न एकदमै कमाल लाग्छ यिनी।
आदरणीय दर्शकवृन्द, आजलाई भिडियो यति नै कस्तो लाग्यो? भिडियो कृपया कमेन्ट गर्न नबिर्सनु होला र अहिलेसम्म पनि हाम्रो च्यानलको तपाईँ सदस्य हुनुहुन्न भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला र यस्तै रोचक भिडियो तपाईँलाई सबैभन्दा पहिले प्राप्त हुनेछ। अर्को यस्तै रमाइलो भिडियोको साथमा फेरि भेटघाट गर्दै गरौँला। आजलाई बिदा दिनुहोस्, नमस्कार।